यहाँ सबैलाई गोर्खे अभिवादन टक्राउँदा म सन्दीप छेत्री विशेष गरी अहिलेलाई दार्जिलिङ अनि कालिम्पोङ जिल्लालाई केन्द्र सरकारद्वारा रेड जोनमा हालिएको छ। पश्चिम बङ्गालको 10 जिल्ला रेड जोनमा परेको छ। ती 10 2 जिल्ला कालिम्पोङ अनि दार्जिलिङ हामी अहिले रेड जोनमा छौँ अनि केन्द्र सरकारले यो क्षेत्रलाई रेड जोनमा हालेको छ। ग्रिन जोन, ओरेन्ज जोन अनि रेड जोन, यो 3 जोनहरूमध्येमा रेड जोन चाहिँ कोरोना भाइरस रेड जोनमा चाहिँ कोरोना भाइरसको खतरा छ भन्ने आशंका केन्द्र सरकारकोमा भएको कारणले गर्दाखेरि केन्द्र सरकारले दार्जिलिङ अनि कालिम्पोङ जिल्लालाई रेड जोनमा हालेको छ। यद्यपि कालिम्पोङ अनि दार्जिलिङमा एउटा पनि कोरोना भाइरसको केस, COVID-19 पोजिटिभको केस एउटा पनि छैन। विगतका दिनहरूमा कालिम्पोङमा हामीले सुनिता देवी सिंहलाई गुमाइसकेका छौँ कोरोना भाइरसको कारणले गर्दाखेरि। उहाँको सम्पर्कमा आउने जतिजना हुनुहुन्थ्यो उहाँहरू पछिबाट निको भइसकेको छ र अहिलेलाई कालिम्पोङ अनि कर्सियङमा एउटा पनि पोजिटिभ केस छैन। एउटा पनि कोरोना सङ्क्रमण लागेको व्यक्तिहरू अहिलेसम्म दार्जिलिङ अनि कालिम्पोङमा छैन। तर पनि केन्द्र सरकारको सायद खुफिया तन्त्र उहाँहरूको आफ्नै एउटा रिपोर्टको कारणले गर्दाखेरि या के कारणले गर्दाखेरि यहाँनिर अब दार्जिलिङ अनि कालिम्पोङ हामी रेड जोनमा छौँ र अहिलेलाई अब दार्जिलिङ अनि कालिम्पोङ रेड जोनमा भइसके पश्चात मैले विगतका दिनहरूमा पनि 18 अप्रेलमा मैले यो कुरा मिडिया मार्फत उठाएको थिएँ। अब यो दार्जिलिङमा कोरोना भाइरसको खतरा केन्द्र सरकारले देखे पश्चात यहाँनिर केन्द्र सरकारले कोरोना जाँच केन्द्र पनि टेस्टिङ ल्याब पनि यहाँनिर राख्नुपर्ने हो। कोरोना जाँच केन्द्र पनि यहाँनिर हुनु अब नितान्त आवश्यक भयो किनभनेदेखि यो क्षेत्र रेड जोनमा छ। दार्जिलिङ अनि कालिम्पोङ क्षेत्र रेड जोनमा भएको कारणले गर्दाखेरि यहाँनिर कोरोना जाँच केन्द्र हुनु एकदमै नितान्त आवश्यक छ। यसै कारणले गर्दाखेरि मैले बारम्बार यो कुरा भनिराखेको छु, सांसदले गर्ने काम सांसदले गर्नुपर्छ, विधायकले गर्ने काम विधायकले, अनि जिटिएले गर्ने काम जिटिएले गर्नुपर्छ। अनि यो जाँच केन्द्र जुन चाहिँ कोरोना जाँच केन्द्र छ त्यो जाँच केन्द्र कसरी बनाउनुपर्छ, कहाँ बनाउनुपर्छ, यसको निर्णय लिने क्षमता केवल केन्द्र सरकारकोमा छ। न राज्य सरकारले लिन सक्छ यस निर्णय, न जिटिएले लिन सक्छ, केन्द्र सरकारकोमा मात्रै उक्त क्षमता भएको कारणले गर्दाखेरि केन्द्र सरकारले यहाँनिर जाँच केन्द्र बनाइदिउन् भनेर म केन्द्र सरकारलाई निवेदन गर्छु। अनि यही विषयमा चाहिँ मैले विगतका दिनमा दार्जिलिङका माननीय सांसदलाई 30 अप्रेलको दिन मैले यो मेल पनि एउटा पठाइसकेको छु। यहाँनिर मैले यो मेल एकदमै व्यक्तिगत रूपमा मैले उहाँलाई दार्जिलिङको एकजना सिटिजन भएको कारणले गर्दाखेरि मैले यो मेरो नैतिक जिम्मेवारी ठानेर आदरणीय सांसद राज विष्टज्यूलाई मैले यो मेल उहाँलाई पठाइसकेको छु। यद्यपि यो मेल उहाँ समक्ष पुगेको 4-5 दिन भए तापनि उहाँबाट कुनै सकारात्मक उत्तर भने अहिलेसम्म पाएको छुइनँ। तर पनि म उहाँलाई निवेदन गर्न चाहन्छु, उहाँ यस क्षेत्रको सांसद हुनुहुन्छ अनि उहाँको नै सरकार केन्द्रमा छ, यस कारणले गर्दाखेरि पहाडको जनताको हितको निम्ति यहाँनिर जाँच केन्द्र हुनु नितान्त आवश्यक छ। किनभनेदेखि अब यो क्षेत्र केन्द्र सरकारले नै रेड जोन मा राखिसकेपछि यो क्षेत्रमा कोरोना जाँच केन्द्र हुनु चाहिँ नितान्त आवश्यक छ। पहाडको जनताको लागि, पहाडको हितको लागि यहाँनिर जति बेसी हामी टेस्ट गर्छौँ त्यति नै हामी सुरक्षित हुन्छौँ भन्ने चाहिँ हाम्रो सोच भएको कारणले गर्दाखेरि मैले यो व्यक्तिगत रूपमा राजु विष्टज्यूलाई पनि मेल गरिसकेको छु र यहाँनिर जाँच केन्द्र हुनु एकदमै नितान्त आवश्यक छ। र अहिलेलाई म यो सबैलाई नै आह्वान गर्न चाहन्छु, अहिले अब यस्तो महामारीको समयमा पनि हामी कतिपय राजनीतिक दलका नेता नेतृत्वहरू, पार्टी कार्यकर्ताहरू एकअर्कामा हिलो छेपाछेपको काम गरिराखेका छौँ, आरोप प्रत्यारोपको राजनीति गरिराखेका छौँ, तुतुमेमेको राजनीति गरिराखेका छौँ, भनाभनको राजनीति गरिराखेका छौँ। यो समय भनाभन गर्ने पटक्कै समय होइन। यो समय एकअर्कालाई आरोप प्रत्यारोप गर्ने, एकअर्कामा गाली गलौज गर्ने यो समय पटक्कै होइन। यो समय हामी सबै मिलेर उहाँहरूले गर्ने काम, उहाँहरूले हामीले गर्ने काम, हामी सबै मिलेर एकअर्काले गर्ने काम गर्नुपर्छ। अहिलेलाई यो दार्जिलिङ हाम्रो हो, अहिलेलाई हामी सबै दार्जिलिङवासीको निम्ति काम गर्नुपर्छ, हामीले हाम्रो जनताको लागि काम गर्नुपर्छ भन्ने सोच राखेर हामीले केवल अहिलेलाई जनताको हितको निम्ति मात्र काम गरौँ, अहिलेलाई राजनीति नगरौँ, अहिलेलाई भनाभन नगरौँ, अहिलेलाई एकअर्कामा गाली गलौज गर्ने काम पटक्कै नगरौँ भन्ने चाहिँ म मेरो पार्टीलाई पनि यो आह्वान गर्छु, मेरो पार्टीका नेता नेतृत्वलाई पनि अनि अन्य राजनीतिक दलका नेतृत्वहरूलाई पनि म सबै नै यो आह्वान गर्छु।
अहिलेलाई यहाँनिर जिटिए चलिराखेको छ, जेसुकै होस् जिटिए लोकल सेल्फ गभर्मेन्ट हो, जिटिए एउटा व्यवस्था हो, अनि जिटिएको मुखिया अहिलेलाई अनित थापाज्यू हुनुहुन्छ। अनित थापाज्यूलाई अहिलेलाई चाहिँ हामी सबै राजनीतिक दलकाहरूले अनित थापाज्यूलाई अहिले हामीले नेता मानेर चल्नु, मुखिया मानेर चल्नु चाहिँ समयको माग हो। किन भनेर भन्दाखेरि विगतका दिनहरूमा जब कालिम्पोङमा कोरोना भाइरस पोजिटिभ केस आयो, COVID-19 पोजिटिभ केस आयो, त्यति बेला अनित थापाज्यूले ग्राउन्ड जिरोमा गएर 10-12 दिन उहाँ त्यहीँ बसेर खटिनुभयो। अनित थापाज्यू मात्र होइन, त्यहाँका स्वास्थ्यकर्मी, त्यहाँका जनता जनार्दन, त्यहाँका सजग बुद्धिजीवीहरू कालिम्पोङमा एकदमै राम्रोसँग खटेको कारणले गर्दाखेरि, सबै मिलेर काम गरेको कारणले गर्दाखेरि यो डरलाग्दो भाइरसलाई पनि हामीले हराउनु, कालिम्पोङबाट हराउनु सक्षम बन्यौँ। यस कारणले गर्दाखेरि अनित थापाज्यूले त्यो काम गर्नुभयो, उहाँसँग एउटा टिम मिलेर सबैले काम गरेको कारणले गर्दाखेरि त्यहाँबाट कोरोना भाइरसलाई हराउन सक्यो। हामी सबैले मिलेर काम गर्नुपर्छ भन्ने काम गऱ्यौँ भनेदेखि यो भाइरसलाई हराउन सक्छौँ भन्ने उदाहरण कालिम्पोङबाट पनि हामीले लिन सक्छौँ। अनि अनित थापाज्यूले विगतका दिनमा चियाबारीलाई सोचेर, चियाबारी हितलाई सोचेर, विगतका दिनमा विनय तामाङज्यू पनि चियाबारीको हितको निम्ति आमरण अनसनसम्म बस्नुभयो। अनित थापाज्यूको सोच हो चेयरमेन रिलिफ फन्ड उठाएर चियाबारीलाई का श्रमिकहरूलाई सहायता दिन्छु भन्ने चाहिँ उहाँको सोच हो। अनि उहाँले अहिले चेयरमेन रिलिफ फन्ड, जसरी प्रधानमन्त्रीले पिएम रिलिफ फन्ड, जसरी चिफ मिनिस्टरले राज्यमा सिएम रिलिफ फन्ड, त्यसरी जिटिए क्षेत्रमा चियाबारी श्रमिकहरूको निम्ति अनित थापाज्यूले चेयरमेन रिलिफ फन्ड उठाइराख्नु भएको छ। अनि यो पनि उहाँको सोच हो। अनि त्यो उठाइसके पश्चात चाहिँ सोझै नै चियाबारीको श्रमिकहरूको ब्याङ्कको खातामा उहाँले त्यो रुपियाँ हालिदिनुहुन्छ, यो उहाँले निर्णय लिइसक्नु भएको छ, उहाँले चियाबारीको निम्ति सोचिराखेको छ नि। त्यसरी नै अब अहिलेलाई हस्पिटलहरूमा बिमारीहरू आउनु डराइराखेको छ, डक्टरहरूसँग आउनु यो एउटा समस्या भइराखेको छ, त्यो कुरालाई पनि उहाँले मध्यनजर राखेर हिजोदेखि मङ्पुबाट उहाँले सुरु गर्नुभयो मोबाइल क्लिनिक। अब ब्लक वाइज नै ठाउँ ठाउँमा नै मान्छेहरूलाई ट्रिटमेन्ट गर्ने यो जुन चाहिँ उहाँले योजना बनाउनु भएको छ रोगी बिमारीहरूको निम्ति, यो पनि एउटा असल सोच हो। अनित थापाज्यू भिजन भएको एकदमै दक्ष अनि योग्य जिटिएको मुखिया हुनुहुन्छ, अहिलेलाई उहाँले काम गरिराख्नुहुन्छ, यस कारणले गर्दाखेरि उहाँलाई साथ दिउँ र अहिलेलाई जिटिएको निर्देश पालन गरौँ, राज्य सरकारको निर्देश पालन गरौँ, केन्द्र सरकारको निर्देश पालन गरौँ र हामी सबै यो कोरोना भाइरसको विरुद्धमा सबै एक भएर नै लडौँ भन्ने म यहाँहरूलाई आह्वान गर्न चाहन्छु। अनि जिटिएले जति पनि हाम्रो बाहिर हुनुहुन्छ, दार्जिलिङदेखि बाहिर देशको विभिन्न राज्यहरूमा हुनुहुन्छ, उहाँहरूको लागि जिटिएले www.gtadmin.org भनेर एउटा वेबसाइटै खोलेको छ। अनि यो वेबसाइटमा तपाईँहरू जतिजना पनि बाहिर हुनुहुन्छ उहाँले फर्म भर्नु सक्नुहुन्छ अनि उहाँहरू पहाड फर्किनु सक्नुहुन्छ। हिजो बेलुकीसम्ममा 8600 फर्म भरिसकेको छ। अनि यो फर्म भर्दाखेरि कतिको त्यो हाई रेजुलेसन भएको कारणले गर्दाखेरि फोटोहरू अपलोड भएको छैन, अलिकति रेजुलेसन घटाएर फर्महरू भर्नुभयो भने एकदमै राम्रो हुन्छ। अनि जिटिएको आफ्नो वेबसाइट छ, यसै नै पश्चिम बङ्गाल राज्य सरकारले पनि आफ्नो वेबसाइट दिएको छ, अनि त्यो वेबसाइटमा पनि फर्म भर्नुहोस्, जिटिएमा पनि भर्नुहोस्, यता पश्चिम बङ्गाल सरकारले दिएको वेबसाइट छ त्यो वेबसाइटमा पनि भर्नुहोस्, ताकि कोही पनि नछुटोस्, कसै एकजना पनि हाम्रो नछुटोस्, दुःखमा नपरोस् भन्ने चाहिँ हाम्रो सोच भएको कारणले गर्दाखेरि यो काम जिटिएद्वारा पश्चिम बङ्गाल सरकारद्वारा भइरहेको छ र सबै मिलेर नै अहिलेलाई चाहिँ काम गरौँ भन्ने यो हाम्रो सोच भएको कारणले गर्दाखेरि अहिलेलाई कसै पनि एकअर्कामा भनाभन नगरिदिने, सबैजना मिलेर कसरी हुन्छ यो भाइरसलाई हराउनको निम्ति चाहिँ हामी सबै नै लागि पर्छौँ। र अन्तमा म फेरि पनि यही आह्वान गर्छु, हामी घरमै बसेर सुरक्षित बसेर नै सरकारी निर्देशहरू पालन गरौँ भन्ने चाहिँ यो म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। धन्यवाद।